नेपाल सरकारले एउटा एप लन्च गरेको छ जसको नाम रहेको छ नागरिक एप। र साथीहरु नागरिक एपबाट चाहिँ हामीले धेरैवटा काम गर्न सक्छौँ। साथीहरु जति पनि कामहरू छ जुन चाहिँ हामीले अफलाइन गरिरदै आएका थियौँ, जस्तै अफिसमा गएर गर्दै आएको थियौँ, त्यो चाहिँ अब हामीले आफ्नै मोबाइलबाट त्यो कामहरूलाई चाहिँ गर्न सक्छौँ साथीहरु। र अर्को विशेष कुरा के छ भने यसको लागि कुनै पनि ठाउँमा जानु परेन र जति पनि हाम्रो सरकारी कागजातहरू छ त्यही एपमा स्टोर छ। त्यो डाटाहरू चाहिँ जस्तै हामीले नागरिकताको डिटेलहरू चाहियो, पासपोर्टको डिटेल्सहरू चाहियो, लाइसेन्सको डिटेलहरू चाहियो भने हामीले त्यही एपबाट सजिलैसँग हामीले निकाल्न सक्छौँ है त साथीहरु। र नागरिक एपको युज गरेर अर्को विशेष कुरा के छ भने तपाईले सजिलैसँग मास्टर कार्ड पनि पाउन सक्नुहुनेछ। र त्यो मास्टर कार्ड कसरी तपाईलाई सहज हुन्छ त नागरिक एप युज गरेर, त्यो पनि म तपाईलाई यस भिडियोको कुनै न कुनै पार्टमा भन्ने नै छु है त। त्यसै कारणले गर्दा फेरि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र साथीहरु नागरिक एपलाई तपाईले युज गर्नुभन्दा पहिले एक दुईवटा कुरालाई चाहिँ एकदमै धेरै नै ध्यान दिनुपर्ने हुन्छ। किनभने नागरिक एपलाई युज गर्नको लागि तपाईले आफ्नो आइडी क्रिएट गर्नुपर्ने हुन्छ नागरिक एपमा है त। र त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ किनभने सरकारी यो एप हो र हामीले चाहिँ सरकारी एपमा चाहिँ यो काम गर्दा फेरि चाहिँ एकचोटी फेरि आइडी पासवर्डहरू बिर्स्यो भने चाहिँ एकदमै समस्या आउन सक्छ। त्यसै कारणले गर्दा फेरि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र म तपाईलाई सिकाउने छु कि तपाईले आइडी र पासवर्ड कसरी क्रिएट गर्न सक्नुहुन्छ र नागरिक एपलाई कसरी युज गर्न सक्नुहुन्छ, त्यो पनि म तपाईलाई डिटेलली बताउने वाला छु है त। नमस्कार, म किरण दुराल, स्वागत छ साथीहरु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई अहिलेसम्म नि लाइक गर्नुभएको छैन भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्स्क्राइब गरिदिनुस् र छेउमा रहेको घण्टीलाई पनि दबाइदिनुस् ताकि जब पनि म यस्तो खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाई कहाँ पुगोस्। सो लेट्स गेट स्टार्ट द भिडियो। ओके साथीहरु, नागरिक एपले कसरी काम गर्छ, नागरिक एपमा हामीले के काम गर्न सक्छौं भनेर सम्पूर्ण कुरा जान्नको लागि हामी जानुपर्ने हुन्छ आफ्नो मोबाइलको स्क्रिनतिर। सो साथीहरु आफ्नो मोबाइलको स्क्रिनतिर जाउँ है त। ओके साथीहरु, नागरिक एपलाई तपाईले कसरी युज गर्न सक्नुहुन्छ भनेर सम्पूर्ण कुरा जान्नको लागि हामी आइसकेको छौं आफ्नो मोबाइलको स्क्रिनमा है त साथीहरु। सर्वप्रथम त हजुरले प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ र प्ले स्टोरलाई ओपन गरिसकेपछि माथि सर्च बारमा गएर सिम्पली नागरिक एप भनेर सर्च गर्नु होला। र साथीहरु नागरिक एप यहाँनिर आइपुग्छ है त। मैले पहिले नै डाउनलोड गरिसकेको छु, त्यसै कारणले गर्दा फेरि मेरो यहाँनिर पहिले नै आएको छ। र साथीहरु यसरी तपाईले यदि भेट्नु भएन भने मैले लिंक डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर पनि तपाईले सजिलैसँग नागरिक एपलाई डाउनलोड गर्न सक्नुहुन्छ है त साथीहरु। देख्न सक्नुहुन्छ साथीहरु 100K प्लस डाउनलोड भइसकेको छ, 1 लाख भन्दा पनि बढी डाउनलोड भइसकेको छ। र साथीहरु यो लन्च भएको पनि धेरै भएको छैन, मात्र 2 दिन भएको छ साथीहरु। अहिले यति धेरै डाउनलोड यो एपको भइसकेको छ, तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ धेरै यति डाउनलोड भइसकेको छ साथीहरु। यसको मतलब के हो, लास्ट अपडेटेड एट जनवरी 15 भनेको छ, आज कति हो जनवरी 17 है त साथीहरु। 2 दिनमा यति धेरै भइसकेको छ है त। अब के गर्नुस् भन्ने, यसलाई तपाईले डाउनलोड गरिसकेपछि सिम्पली ओपन गर्नु होला र ओपन गरिसकेपछि तपाईले सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर तपाईको देखाएको छ नागरिक एप भनेको छ, सरकारी सेवा हातमा भनेको छ, अनि सिलेक्ट ल्याङ्ग्वेज भाषा छनौट गर्नुहोस् भनेको छ, वेलकम टु नागरिक एप र नागरिक एपमा स्वागत छ भनेको छ। हामी चाहिँ के गर्छौं भने नेपालको एप भएको हुनाले हामी चाहिँ नेपाली नै यसलाई सिलेक्ट गर्छौं है त। अगाडि बढ्नुहोस् को अप्सनमा क्लिक गर्नुहोस् र के छ भने नागरिकता विवरण भनेको छ, नागरिकता विवरण हेर्नुहोस्, अर्को गर्नुहोस्, स्थायी लेखा प्यान नम्बर विवरण प्यान विवरण हेर्नुहोस् भनेको छ, सञ्चय कोष भनेको छ, यसलाई पनि गरौँ, अर्को गर्दै जानु होला। अन्य सेवाहरू पनि छ, विभिन्न सेवाहरू दिएको छ नागरिक एपले, अनेक सुरु गर्नु होला। र साथीहरु यहाँनिर चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने मैले भनेको थिएँ कि लगइन आइडी बनाउनको बेला चाहिँ तपाईले एकदमै ध्यान दिनुपर्छ भनेको थिएँ। कारण के हो भने तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बर उल्लेख गर्नुहोस् भनेको छ। साथीहरु यहाँनिर ध्यान दिनुस् कि आफ्नो भनेको छ, अरूको नामको मोबाइल नम्बर युज नगर्नु होला। र साथीहरु त्यसै कारणले गर्दा फेरि आफ्नो नम्बर युज गर्नुपर्ने जरुरी छ है त साथीहरु। र तपाईलाई थाहा छैन कि मेरो मोबाइल नम्बर कसको नाममा छ भन्ने थाहा छैन भने, यदि तपाई एनसीएल को युजर हुनुहुन्छ भने *9966# # डायल गरेर तपाईले हेर्न सक्नुहुन्छ कि त्यो सिम कसको नाममा छ भनेर। यदि तपाई एनटीसी को युजर हुनुहुन्छ भने त्यो तपाईले कल सेन्टरमा कल गरेर बुझ्न सक्नुहुन्छ कि यो सिम कसको नाममा छ भनेर है त साथीहरु। सिम्पली तपाईले यहाँनिर आफ्नो फोन नम्बर हाल्नु होला है त। ओके साथीहरु, त्यति गरिसकेपछि तपाईको यहाँनिर एउटा ओटीपी कोड आउँछ र त्यो ओटीपी कोड चाहिँ मेरो यो फोनमा आएको छैन किनभने मैले अर्कै फोनमा चाहिँ यो सिम युज गरेको छु र म त्यो ओटीपी कोड यहाँनिर हाल्न गइरहेको छु है त साथीहरु। 6 डिजिटको चाहिँ ओटीपी कोड आउँछ र त्यो ओटीपी कोड चाहिँ तपाईले यहाँनिर हाल्नु पर्ने हुन्छ। ओके 6320 त्यसपछि के गर्नु होला, अगाडि बढ्नुहोस् को अप्सन छ, त्यो अगाडि बढ्नुहोस् को अप्सनमा तपाईले क्लिक गर्नु होला। र अब के छ भने नागरिक एपमा दर्ताका लागि नागरिकले आफ्नो विवरण प्रमाणित गर्नुपर्ने हुँदा निम्नमध्ये कुनै परिचय पत्रबाट पहिचान खुलाउनुहोस् भनेको छ।
र यहाँनिर परिचय पत्र प्रकार देखेको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ नागरिकता, मतदाता परिचय पत्र र राहदानी। तपाईँले के छ नागरिकता, मतदाता परिचय पत्र र पासपोर्ट तपाईँले हाल्न सक्नुहुन्छ। म चाहिँ नागरिकताको परिचय पत्र खुलाउन गइरहेको छु र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नागरिकताको परिचय पत्रको प्रकार भन्ने छ। अब यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नागरिकताको नम्बर अनि विभिन्न अप्सनहरू छ, तपाईँले जिल्लाहरू हाल्नुपर्ने हुन्छ र म यो हाल्न गइरहेको छु है त साथीहरू। ओके साथीहरू, यति गरिसकेपछि यहाँनिर नागरिकताको सम्पूर्ण डिटेलहरू चाहिँ यहाँनिर आउँछ र नागरिकताको डिटेलहरू आइसकेपछि अर्को अप्सन आएको छ हामीलाई अगाडि बढ्नुहोस् भन्ने अप्सन आउँछ। नागरिकताको सबै डिटेल हालिसकेपछि हामीले र अगाडि बढ्नुहोस्मा क्लिक गर्नु र त्यसपछि यहाँनिर अप्सन देखाएको छ फादर्स नेम भनेर पनि यहाँनिर हामीले हाल्नुपर्ने रहेछ है। फादर्स नेम, ल यहाँनिर फादर्स नेम हालिदिउँ र म केही यो नेमहरू फिल गर्नुपर्ने रहेछ। मदर्स नेम र फादर्स नेम पनि हुन त देखाएको त छ, तर इङ्ग्लिसमा देखाएको छैन, त्यो यहाँनिर हाल्नुपर्ने हुन्छ। ओके, र यहाँनिर यो हाल्नु है त। ओके साथीहरू, यति सबै डिटेलहरू चाहिँ हामीले फिल गरिसकेपछि अब हामी बढ्नेछौँ अगाडि। अगाडि बढ्नुहोस् भनेको छ र अगाडि बढ्नेछौँ र यसले केही टाइम लिन सक्छ। ओके साथीहरू, यति भइसकेपछि हामी अगाडि आइसकेको छौँ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ र नागरिक एपमा दर्ताको सबै प्रक्रिया पुरा भएको छ। अब नागरिक एप प्रयोग गर्न सक्नुहुन्छ भनेको छ। अब के छ भने सिधै एपमा जानुहोस् भनेको छ, पिनकोड सेट गर्नुहोस् भनेको छ। साथीहरू हामीले चाहिँ पिनकोड सेट गर्नुपर्ने हुन्छ। साथीहरू पिनकोड सेट गर्न एकदमै जरुरी छ, किनभने पिनकोड सेक्युरिटीको कारणले गर्दाखेरि युज गर्नुपर्ने हुन्छ है त। पिनकोड सेट गर्नुहोस्, कुनै एउटा तपाईँले 4वटा डिजिटको पिनकोड चाहिँ तपाईँले यहाँनिर हाल्नुपर्ने हुन्छ है त। ओके साथीहरू, यति भइसकेपछि हामी यहाँनिर आइसकेको छौँ, मेन इन्टरफेसमा आइसकेको छौँ, जुन हाम्रो एप छ नागरिक एपको है त। अब तपाईँले यहाँनिर विभिन्न अप्सन देख्न सक्नुहुन्छ। प्यान छ, शैक्षिक विवरण छ, नागरिक लगानी कोष छ, सञ्चय कोष छ, सामाजिक सुरक्षा कोष छ, मेरो गुनासो, नागरिकता, राजधानी र मतदाता परिचय पत्र सम्पूर्णको तपाईँले डिटेल लिन सक्नुहुन्छ। र अर्को एउटा कुरो छ, यहाँ कुरो फर्स्टमा रहेको छ प्यान नम्बर छ। साथीहरू प्यान नम्बर यहाँ तपाईँले देख्न सक्नुहुन्छ र प्यानमा क्लिक गर्ने बित्तिकै के छ भने यहाँनिर तपाईँले क्लिक गरेर प्यान नम्बर हालेर बुझाउनु भयो भने तपाईँको जुन पहिले नै प्यान बनाउनु भएको छ भने प्यानको सम्पूर्ण डिटेल्स चाहिँ तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। र प्यान दर्ता भनेको छ तपाईँले नयाँ प्यानको लागि आवेदन पनि दिन सक्नुहुन्छ साथीहरू, र आवेदन कार्यालय तपाईँले चुज गरेर आवेदन तपाईँले दिन सक्नुहुन्छ है त। र मैले भनेको थिएँ कि मास्टर कार्ड पनि पाउन सजिलो हुन्छ भन्नुको कारण के हो भने साथीहरू, यदि तपाईँसँग प्यान छ भने अब जुन बेला तपाईँले ब्याङ्कले मास्टर कार्ड दिन्छ त्यतिखेर चाहिँ तपाईँले सजिलैसँगले मास्टर कार्ड लिन सक्नुहुन्छ। विथआउट प्यान चाहिँ तपाईँले मास्टर कार्ड लिन सक्नुहुन्न है त। त्यो त्यसै कारणले गर्दाखेरि मैले त्यो भनेको थिएँ। अर्को रहेको छ शैक्षिक विवरण भनेको छ। शैक्षिक विवरणमा गएर तपाईँले HSEB यानि कि +2 कहाँबाट गरेको र तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ SLC कहाँबाट दिएको, त्यो पनि तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ है त। र अर्को रहेको छ यहाँनिर विभिन्न अप्सनहरू, धेरै अप्सनहरू दिएको छ। नागरिकताको तपाईँलाई डिटेल चाहिन्छ भने पनि, नागरिकताको यदि तपाईँले डिटेल चाहियो भने पनि तपाईँले यहाँबाट नागरिकताको आफ्नो डिटेल लिन सक्नुहुनेछ। यहाँनिर तपाईँले नागरिकताको नम्बर हाल्ने बित्तिकै यतिकै पनि आउँछ है त। यस समय अनुरोध सफल हुन सकेन, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोस्। किनभने साथीहरू यो एपले पुरै राम्रोसँगले काम गरिराखेको छैन, किनभने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ बेटा भर्जनमा छ। बेटा भर्जन भनेको यो अपडेट आउन सम्भावना अझै धेरै छ, अहिले नै सम्पूर्ण कामहरू पुरा भइसकेको छैन है त। मतदाता परिचय पत्र पनि तपाईँले देख्न सक्नुहुन्छ। मेरो गुनासो भन्ने छ, यहाँनिर मेरो गुनासोबाट चाहिँ तपाईँले सिधै सरकारलाई आफ्नो गुनासो राख्न सक्नुहुन्छ साथीहरू। आफूले पोख्न सक्नुहुन्छ कि केही प्रब्लम छ भने सिधै सरकार सामु तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ है त। अब अर्को रहेको साथीहरू, यहाँनिर यति भइसकेपछि हामी यहाँनिर जाउँ सेटिङमा र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेरो मोबाइल फोन भन्ने बित्तिकै तपाईँले आफ्नो मोबाइल फोनको सम्पूर्ण डिटेलहरू तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। र मेरो क्रियाकलापमा तपाईँले के गर्नु भइरहेको छ यो मोबाइल फोनबाट त्यो पनि तपाईँले जानकारी पाउन सक्नुहुनेछ है त। र अर्को रहेको साथीहरू सेटिङ्सको अप्सन छ, सेटिङमा जानु होला र सेटिङमा गइसकेपछि भाषा परिवर्तन भनेको छ। सुरुमा त यहाँबाट ल्याङ्ग्वेज तपाईँले चुज गर्न सक्नुहुन्छ भाषा, जस्तो मैले इङ्ग्लिसमा राख्दिएँ। र अर्को रहेको छ तपाईँले देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज पछिको चेन्ज ल्याङ्ग्वेज पछिको छ चेन्ज पासकोड पिनकोड भनेको छ। यहाँबाट चाहिँ तपाईँले जुन अहिलेको पिनकोड राख्नुभएको थियो त्यसलाई एकचोटि पुरानो पिनकोड हाल्नु होला, त्यसपछि नयाँ पिनकोड सेट पनि गर्न सक्नुहुन्छ। र अर्को रहेको छ रिमुभ पिनकोडको पनि अप्सन रहेको छ। र साथीहरू यो पिनकोडलाई चाहिँ हटाउनु पनि सक्नुहुन्छ। र म चाहिँ तपाईँलाई के सल्लाह दिन्छु भने पिनकोड चाहिँ नहटाउनु होला साथीहरू, किनभने पिनकोड हटायो भने चाहिँ अलिकति समस्या आउन सक्छ। यो चाहिँ प्राइभेसीको कुराहरू पनि हुन्छ, त्यसै कारणले गर्दाखेरि यो पिनकोड नहटाउनु होला है त। र यहाँनिर देख्न सक्नुहुन्छ नोटिफिकेसन केही पनि छैन, किनभने यो नयाँ एप छ, अहिले भर्खरै हामीले खोलेको। केही कुराहरू सरकारले निकाल्यो भने यहाँनिर नोटिफिकेसनहरू नि आउँछ है त। र अरू नि धेरै कुराहरू छ, जस्तो तपाईँले यहाँनिर देख्नुहुन्छ एक औपचारिक राजधानी आकार फोटो मात्र मान्ने हुनेछ। तपाईँले यहाँनिर फोटो पनि राख्न सक्नुहुनेछ, अहिले म राख्दिनँ किनभने टाइम धेरै नै भइसक्यो है त। देख्न सक्नुहुन्छ साथीहरू यो एपबाट जुन नागरिक एप छ, नागरिक एपबाट चाहिँ हामीले कति धेरै कामहरू गर्न सक्छौँ। अल गभर्मेन्ट सर्भिसेस इन वान एप भनेको छ, सबै कामहरू चाहिँ हामीले यहाँबाट गर्न सक्छौँ। प्रायः जस्तो धेरै कामहरू हामीले यहाँबाट गर्न सक्छौँ है त। र यो कामको लागि चाहिँ हामी धेरै धेरै अफिसको लागि धाउनु पर्ने थियो, त्यो कुराहरू चाहिँ अब हामीले गर्नु पर्दैन, किनभने हामीले सबै कुराहरू यहाँबाट चेक गर्न सक्छौँ है त साथीहरू।
ओके साथीहरू, आई होप हजुरहरूले पनि नागरिक एप के हो, नागरिक एपबाट हामीले के काम गर्न सकिन्छ भनेर सम्पूर्ण कुरा बुझिसक्नु भएको छ। यदि तपाईँले पनि यो कुराहरू बुझिसक्नु भएको छ भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टी दबाएर अल अप्सन पनि सिलेक्ट गरिदिनु होला, ताकि जब पनि म यस्तै खालको इन्फर्मेटिभ भिडियोहरू अपलोड गर्नेछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगेछ। र साथीहरू केही प्रश्न छ, केही नबुझ्नु भएको कुरा छ भने मलाई तल कमेन्ट बक्समा गएर लेखिदिनु होला साथीहरू। र मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा गएर फलो गर्नुहोस् र मलाई त्यहाँ गएर म्यासेज गर्नु। तपाईँको म्यासेजको रिप्लाई भने तुरुन्त हुनेछ है साथीहरू। र आगामी आउने दिनहरूमा कस्तो खालको टपिकमा तपाईँ भिडियो चाहनुहुन्छ त्यो पनि गएर तल कमेन्ट बक्समा गएर लेखिदिनु होला, त्यसको बारेमा भिडियो बनाएर ल्याउने नै छु है साथीहरू। फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा हामी भेटिनेछौँ। सो साथीहरू, बाई, टेक केयर, ह्याभ अ गुड डे। जय नेपाल।